हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। मंदाकिनी सलिल चंदन चर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय मंदार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 119 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, अब हामी श्री शिव महापुराण श्रवण गर्दै गर्दै अन्तिम चरणमा पनि प्राय आइसक्न लागेका छौं। हजुरहरूले जहाँबाट श्री शिव महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा रहि नै रहनेछ पक्कै पनि। किनभने श्री शिव महापुराण हामीले एक दिन मात्रै सुन्दैनौँ पक्कै पनि। अब त हजुरहरूलाई थाहा भइसकेको छ, धर्ममार्ग युट्युब च्यानलमा पुरा श्री शिव महापुराणका कथाहरू राखिएको छ भन्ने कुरा। त्यसै कारणले गर्दा बारम्बार हामीले यी कथाहरूलाई, भगवानका यी गुणानुवाद आदिलाई बारम्बार जहिले पनि हामीले श्रवण गरिरहन सक्छौँ। त्यसो भयो भने हाम्रो मन पनि शान्ति हुन्छ, हामीलाई आनन्द प्राप्ति हुन्छ। त भगवानप्रतिको भक्ति अझ हाम्रो प्रागाढ बनेर जान्छ। हामीले श्रवण गऱ्यौँ नि अगाडि नै कि जसमा श्रद्धा छ, जसमा भक्ति छ, जसमा विश्वास छ, ती व्यक्तिहरू पक्कै पनि भगवानका के हुन्छन्? कृपाका पात्र हुन्छन्। ती व्यक्तिहरूले भगवानको अवश्य पनि सान्निध्यता प्राप्त गर्दछन्। ती व्यक्तिहरू भगवानका लागि अवश्य पनि प्यारा हुन्छन्। यसरी बताइएको थियो। हिजो हामीले यो सबै श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। यहाँ भन्नुभएको छ कि कल्लै भगवान शिवले नै बताउँदै हुनुहुन्छ यहाँनिर पार्वतीलाई। यहाँनिर उहाँले हिजो भन्नुभएको थियो नि कि जो व्यक्तिहरू पापबाट छुट्दछन् उनीहरू बन्धनबाट मुक्त हुन्छन्। पुनर्जन्म रहित लोकमा पुगेर आनन्दमा उनीहरू डुब्न पनि पाउँछन्। यसकारण यहाँ भन्नुहुन्छ, मैले बताएको वर्ण धर्मको ज्ञान भएर वा नभएर जुन मनुष्य मेरो शरणमा परेर भक्त बन्दछ, चाहे वर्ण धर्मको ज्ञान होस् चाहे नहोस्, त्यसले आफ्नो आत्मा उद्धार आफै गर्छ, अरू कसैले गर्दिनै पर्दैन। यसकारण यहाँ भन्नुहुन्छ, मैले बताएको वर्ण धर्म अनिवार्य रूपमा पालन गर्नुपर्छ। साहानिस तन महासिद्रम समूह सान्धमुकता। के भनियो? साहानिसतन महत छिद्रम। यहाँनिर भनियो, जसले मोक्ष मार्ग परित्याग गरेर अन्य कुनै वस्तुका लागि परिश्रम गर्छ, त्यसका लागि त्यो सबैभन्दा ठुलो हानि हो। अब त्यही नै मोह, अज्ञान र लाटोपन हो भनेर बुझ्नु पर्दछ। त्यसैले मोक्षका लागि व्यक्तिले प्रयत्न गर्नुपर्दछ भनेर यहाँ बताइयो। यसकारण यहाँ भन्नुहुन्छ, मेरो सनातन धर्म 4 चरण सम्पन्न छ। ती 4 चरण ज्ञान, क्रिया, चालचलन र योग हुन्। पशु, पाशो र पतिको ज्ञानलाई नै के भनिन्छ? ज्ञान भनिन्छ। के? पशु, पाशो र पतिको ज्ञानलाई नै के भनिने रहेछ? ज्ञान भनिने रहेछ। आफ्नो गुरुको आज्ञा अनुसार जुन विधिपूर्वक 6वटा शुद्धिको कार्य हुन्छ त्यसलाई क्रिया भनिन्छ। गुरुको आज्ञाद्वारा हुन्छ यो। मैले निश्चित गरेको वर्णाश्रम अनुसार जुन मेरो पूजा सहितको धर्म छ, त्यो आचरणको नाम चालचलन हो भनेर यहाँ बताइएको छ। भन्नुहुन्छ, मैले बताएको मार्ग अनुसार ममा मन स्थिर गराउने साधकले आफ्नो अन्तःकरणका वृत्तिहरूलाई रोक्ने कार्यलाई योग भनेर भनिन्छ। आफ्नो चित्तलाई निर्मल र प्रसन्न राख्नु अश्वमेध सहितका यज्ञभन्दा उत्तम हो भनेर बताइएको छ। किनकि यसबाट मुक्ति प्राप्त हुन्छ। यो संसारमा विषय भोगको अभिलाषा राख्ने मनुष्यका लागि मनको प्रसन्नता ज्यादै दुर्लभ रहेको छ।
जसले विषय भोगमा अभिलाषा राखिरहन्छ उनीहरूलाई भित्री मनको प्रसन्नता कहाँ मिल्छ? बाहिर बाहिर उनीहरू खुसी होलान्, तर भित्रीबाट के त्यो सही छ त? त्यो गरेको कर्म सही छ त? उनीहरू भित्रबाट प्रसन्न हुनै सक्दैनन् कि। यो संसारमा विषय भोगको अभिलाषा राख्ने मनुष्यको गति यस्तो हुन्छ। जसले यम र नियम पालन गरेर आफ्ना इन्द्रियहरूलाई पराजित गरेको छ त्यो वैराग्यवान मनुष्यका लागि योग अवश्य पनि सहज हुन्छ। उसका लागि यो कठिन हुँदैन कहिले। त्यो योग के हुन्छ? सहज हुन्छ यसको मतलब। किनकि वैराग्यबाट ज्ञान प्राप्त हुन्छ भने ज्ञानबाट योग प्राप्त हुन्छ। योगको ज्ञाता मनुष्य ज्यादै पतित भए तापनि मुक्त हुन्छ। जो योगको ज्ञाता छ ती मनुष्यहरू मुक्त हुन्छन्। यो संसारमा भएका सबै प्राणीप्रति दयाभाव राख्नु पर्दछ भनेर बताइएको छ। दयाया सर्वभूतेषु भनेर भनिएको छ कि सबैमा के गर्नु? दया गर्नु। मनुष्यले सधैँ अहिंसा धर्मको पालन गर्न उचित हुन्छ भनेर बताइएको छ। हिंसा सहितको होइन, हिंसा रहितको धर्म पालन गर्नु पर्दछ। जहाँ हिंसा रहित छ त्यो क्षेत्र शुद्ध हो पक्कै पनि। अहिंसा हैन यसरी बताइयो। ज्ञान आर्जन गर्न आवश्यक छ। यसका बारेमा जुन यहाँनिर व्यक्तिले ज्ञान योगको सिद्धिका लागि आफ्ना लागि निश्चित गरिएका साधारण धर्मको पालन गर्छ पक्कै पनि त्यसले तत्कालै विज्ञान प्राप्त गर्छ र विज्ञान प्राप्त गरेर योग पनि उसले सिद्ध गर्न सक्दछ अथवा उसले योगमा सिद्धि प्राप्त गर्छ। यसरी बताइएको छ। ज्ञानी मनुष्य ज्ञान रूपी अग्निद्वारा योग कर्ममय शरीर एक क्षणमा भस्म गराएर मेरो कृपाका प्रभावले योगको ज्ञाता भएर धर्मको बन्धनबाट मुक्त हुन जान्छ भनेर बताइएको छ। जुन मनुष्य जो व्यक्तिहरू चाहिँ एकदम शुद्ध भावका छन् उनीहरू अवश्य पनि भगवानका प्यारा हुन्छन्। जुन पुण्य र पाप कर्म छन् तिनीहरूलाई मोक्षको बाधक बताइएको छ। पाप त अझ बाधक हो। यसकारण योगीले योगका आधारमा पाप र पुण्य परित्याग गरिदिनु पर्दछ। जुन मनुष्यले फल प्राप्त गर्ने अभिलाषा लिएर काम गर्छ त्यो बन्धनमा अवश्य पनि पर्छ। फलको आशाले व्यक्तिलाई बन्धनमा पार्छ। यसकारण कर्मको फल त्याग गर्नुपर्दछ भनेर बताइएको छ। पहिले कर्ममय यज्ञद्वारा बाहिर मेरो पूजा गरेपछि तत्परतापूर्वक ज्ञान योगमा लाग्दै योगको अभ्यास गर्नुपर्छ भनेर बताइएको छ। कर्म यज्ञबाट मेरो यथार्थ स्वरूपको ज्ञान भएपछि मनुष्य योग सम्पन्न भएर मेरो यज्ञमा अलग हुन जान्छ भनेर बताइएको छ। त्यस समयमा उसले माटो ढुङ्गा र सुनलाई बराबर देख्न थाल्दछ। जुन मेरो भक्त एकाग्रतापूर्वक ज्ञान योगमा लाग्दछ त्यो सर्वोत्कृष्ट योगी भएर ममा एकाकार हुन्छ भनेर बताइयो। जुन मनुष्य वैराग्यवान भएको छ त्यो ज्ञान चालचलन र क्रियाको अनुष्ठान गर्न योग्य छ। मेरो पूजा बाहिर र भित्रबाट हुन्छ भनेर यहाँनिर बताइएको छ। भगवानले यसरी भन्दै हुनुहुन्छ। यहाँनिर भन्नुहुन्छ मन, वचन र शरीर मेरो भजन गर्ने तीनवटा साधन हुन्। मनले, वचनले पनि के गर्न सकिन्छ? भजन गर्न सकिन्छ। तपस्या, कर्म, जप, ध्यान र ज्ञान मेरो भजनका 5 स्वरूप हुन् भनेर भगवान शिवले बताउनु भएको छ। जुन मूर्ति लगायतमा मेरो पूजा हुन्छ त्यसलाई बाहिरी पूजा भनिन्छ भनेर भगवानले भन्नुहुन्छ यहाँ। त्यही पूजा मनबाट हुँदा आफ्नो मात्र अनुभूतिको विषय हुन्छ। उसले मात्रै जान्दछ कि भित्री मनबाट पूजा गर्दा कति आनन्द आउँछ भनेर। बाहिर बाहिर पूजा गर्नेको आनन्दको त्यो महसुस अलग हुन्छ भने भित्रैबाट पूजा गर्नेले प्राप्त गर्ने आनन्द त्यो फाल्टै हुन्छ। त्यसलाई भित्री पूजा भनेर भन्ने गरिन्छ। ममा एकाग्र भएको चित्तलाई मन भनिन्छ। सामान्यतया मन मात्रलाई यसमा अब मन भनिएको होइन। यसै गरी जुन वचन मेरो नामको जप र कीर्तनमा लागेको छ त्यो वचन भन्न योग्य हुन्छ। जो मेरो शास्त्रमा बताए अनुसार त्रिपुण्ड र समेतको चिन्ह धारण गरेर निरन्तर मेरो पूजामा लागिरहन्छ भने त्यो शरीर मात्रको के हो? शरीर हो। यसरी बताइएको छ। जुन बाहिरी यज्ञ लगायत गरिन्छ तिनीहरूलाई कर्म भनिँदैन। मेरा लागि शरीर सुकाउनु के हो? तपस्या हो भनेर भगवानले भन्नुहुन्छ। यसरी नै 5 अक्षर सम्पन्न मन्त्रको जप, ओमकारको अभ्यास र रुद्राध्याय सहितको पटक पटक पाठलाई मात्र जप भनेर भन्ने गरिन्छ। मेरो स्वरूपको चिन्तन मात्र ध्यान हो भनेर भगवानले भन्नुहुन्छ।
मेरो आगमहरूको अर्थ यथार्थ रूपमा बुझ्नु नै के हो, ज्ञान हो भनेर भगवानले भन्नुभएको छ। यहाँ भन्नुहुन्छ पहिलो जन्मको वासना अनुसार बाहिरी वा भित्री जुन पूजामा मन आसक्त हुन्छ त्यसमा दृढ निश्चय हुनुपर्दछ। बाहिरी पूजाभन्दा भित्री पूजा 100 गुणा उत्तम हुन्छ भनेर बताइएको छ। त्यसैले त मनैले काम गर्नुपर्छ है, मनैले चाहिँ भगवानको सेवा पूजा गर्न सक्नु पर्दछ है भन्न खोजेको कारण यो हो कि हामीले मनद्वारै, बाहिर देखावटी रूपमा होइन यसको मतलब होइन। अहिले त देखावटी रूपमा पूजापाठ गर्नेको लर्को हुन्छ नि त, मनैले गर्नु पर्यो सबै कुरा, बाहिरी मात्र होइन। अब यहाँ भन्नुहुन्छ कि बाहिरी पूजाभन्दा भित्री पूजा 100 गुणा उत्तम हुन्छ, त्यसमा दोष मिसिएको हुँदैन, त्यसै कारणले गर्दा यो उत्तम हो। प्रत्यक्षदेखि नै दोषको पनि सम्भावना हुँदैन त्यसमा। भित्री जो शुद्धिलाई नै यथार्थ शुद्धि भनेर सम्झनु पर्दछ भनेर भगवानले यहाँ भन्नुभएको छ। जो भित्री शुद्धि रहित छ त्यो बाहिरबाट शुद्ध देखिए पनि अशुद्ध नै हो। ला अब यसैबाट हामीले बुझ्नुपर्छ बाहिरबाट देखे पनि अशुद्ध ऊ किन हो भन्दा बाहिर त उसले ढोङ पनि गरे हुनसक्छ, बाहिर त उसले चन्दन मात्रै लगाएको पनि हुनसक्छ, बाहिर त उसले धोती कुर्ता मात्रै लगाएको पनि हुन सक्दछ, तर भित्रबाट उसले मनैले पूजा गरेका छैन भने त्यो सबै व्यर्थ छ। बाहिरी र भित्री भजन श्रद्धापूर्वक गर्नुपर्दछ भनेर बताइएको छ, किनकि श्रद्धारहित भजन त छल्ने आधार मात्र हो। कसैलाई छल्न सकिएला होइन, त्यो एउटा छल्ने आधार हुन सक्दछ। म त सधैँ कृतकृत्य र पवित्र छु, मनुष्यले मेरो केही गर्न अवश्य पनि मेरा लागि केही गर्न खोज्दछ भने उनीहरूले भित्री मनबाट गर्छन् भने म कृतकृत्य हुन्छु, म खुसी हुन्छु। उसले गरेको बाहिरी वा भित्री पूजामा भएको प्रेम र स्वीकार म गर्छु, त्यो पूजा पनि म स्वीकार गर्छु, त्यो प्रेम पनि म स्वीकार गर्छु। क्रियाको भाव आत्मा मात्र हो, त्यही मेरो सनातन धर्म हो भनेर भगवानले बताउनु भएको छ। यसकारण मन वचन र कर्मद्वारा फलको आशा नराखी क्रिया गर्नुपर्दछ। फल प्राप्त गर्ने अभिलाषा राख्नाले मेरो आश्रय सानो हुन्छ भनेर यहाँ बताइएको छ। किनकि फलको आशा गर्नेलाई फल प्राप्त भएन भने उसले मलाई छोड्न सक्दछ। फलको आशा गर्ने भए तापनि जुन साधकको मन ममा एकाग्र हुन्छ त्यसलाई उसको भावअनुसारको फल म अवश्य पनि दिन्छु भनेर भन्नुहुन्छ। हो नि त, यहाँ बाहिर म पूजा गरिहेर्छु, पूजा गरिहेर्दा फल प्राप्ति भएन भने म भोलिदेखि पूजा छोडिदिन्छु, त्यो पनि हुन्छ नि व्यक्तिको। यदि त्यस्तो भयो भने मेरो कृपा उनीहरूले कहिले पनि प्राप्त गर्न सक्दैनन् भनेर भन्नुहुन्छ। तर भित्रैदेखि उसले बरु फलको आशा नगरोस्, तर म प्रति भक्तिभाव राख्दछ भने उसले अवश्य पनि मेरो भक्ति प्राप्त गर्छ, मेरो कृपा प्राप्त गर्दछ। उसको भाव अनुसारको फल म दिन्छु भन्नुहुन्छ भगवानले। कुन भावले उसले पूजा गरेको छ, जसको मन फलको चाहना परित्याग गरेर ममा लागेको छ तर पछि फलको कामना गर्छ, त्यो भक्त पनि मलाई प्रिय नै हुन्छ। पहिले चाहिँ उसले फलको आशा नराखिकन मेरो पूजा गर्छ, तर पछि चाहिँ उसले फल चाहन्छ भने त उसको त मैले इच्छा पुरा गरिदिनुपर्छ। भगवानले भन्न खोज्नु भएको यो हो। जो पहिलो जन्मको संस्कारका प्रभावले फलको चिन्ता नगरी विवश भएर मेरो शरणमा पर्छ यदि पनि त्यो भक्त मेरा लागि सधैँ प्रिय हुन्छ। जसले आफ्नो चित्त ममा समर्पित गरेको छ तथा जो मेरो अनन्य भक्त छ त्यो मनुष्य मात्र मेरो धर्मको अधिकारी हुन्छ भनेर यहाँ बताइयो। न मे प्रिय चतुर वेदी मद्भक्तो स्वपचो पियः तस्मै देयं ततो ग्राह्यं स च पूज्यो यथा इहम् पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति भनेर भगवानले बताउनु भएको छ। जो मेरो भक्त छैन त्यो चारवटै वेदको ज्ञाता भए तापनि मलाई त्यो व्यक्ति प्रिय लाग्दैन। चाहे उसले 18 पुराण याद गरेको होस्, चाहे 18 उपपुराण 4 वेद नै सबै याद गरेको होस्, कण्ठस्थ होस्, तर आफूमा दम्ब राख्दछ, म भन्दा जान्ने कोही छैन भन्छ होइन, अरूसँग बोल्न छोडिदिन्छ, आफूले केही कर्म गर्दैन, अनि मेरो भक्त ऊ बन्दैन अथवा भक्ति गर्दैन भने त्यो मेरा लागि प्रिय छँदै छैन भनेर भगवानले भन्नुभएको छ। तर जुन मेरो भक्त छ त्यो चाण्डाल नै होस्, चाहे पतित नै होस् होइन, चाहे खराब कर्म नै गर्ने व्यक्ति होस्, तर मेरो भक्त बन्द छ भने उसलाई म शुद्ध बनाइदिन्छु। उसलाई उपहार मैले दिनुपर्दछ, उसलाई मैले अवश्य पनि फल दिनुपर्दछ, त्यसबाट प्रसाद स्वीकार गर्नुपर्दछ। त्यो म जस्तै पूजा गर्न योग्य हुन्छ अवश्य पनि। जसले मलाई भक्तिभावले पात फूल फल जल समर्पण गर्छ त्यसका लागि म अवश्य अदृश्य हुन्न कहिले पनि,
अवश्य पनि उसको लागि म दृश्य रहन्छु, त्यो पनि सधैँ मेरो दृष्टिमा रहिरहन्छ। उसले मलाई देख्न पाउँदछ, यसको मतलब मैले पनि उसलाई देख्न पाउँदछु। सबले भनौँ हर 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 महादेव। यहाँ अब हिजो पनि मैले भनेको थिएँ, जस्तै भगवान्लाई धेरै धेरै पदार्थ लगेर टक्र्याउनै पर्छ भन्ने त हुन्न, तर आफूले टक्र्याएको पदार्थ अनुसार नै अर्को जन्ममा हामीले प्राप्त गर्दछौँ, यो पनि फेरि हुन्छ। तर अर्को कुरा के हो भने हामीसँग अभाव छ, धनको अभाव छ, सम्पत्तिको अभाव छ भने हामीले भगवान्लाई सुन्दर एउटा फुल लगेर समर्पण गरियो भने त्यही फुल हामीले समर्पण गरेको पुण्यको प्रभावले गर्दा अर्को जन्ममा अथवा त्यही जन्ममा पनि सुख शान्ति भोग प्राप्त हुन्छ। मृत्यु पछाडि उसलाई चाहिँ भगवानको सान्निध्यता प्राप्ति हुन्छ भने अर्को जन्ममा फेरि उसले यदि अर्को जन्ममा लिनु पर्यो उसले भने उसले त्यो फुलको बदलामा हजारौँ चाहिँ उसले लाखौँ गुणा ज्यादा धन प्राप्त गर्न सक्दछ। यी कुराहरू रहेका छन् प्यारा भक्त भागवत। हामीले यो कुरा बुझ्नु पर्यो। त्यसैले जलले सकिन्छ, फलले सकिन्छ, फुलले सकिन्छ, केले सकिन्छ, केले सकिन्छ, त्यसैले हामीले भगवानको पूजा गर्न सक्दछौँ। ल हेर्नुहोस्, अब जस्तै यहाँ मङ्गल चतुर्थी पर्छ। अब मङ्गल चतुर्थी परेको बेलामा हामीले भगवान श्री गणेशको चाहिँ पूजा गर्नु भनेर भन्ने गर्दछौँ होइन। होम टिभी नेपालबाट हामीले भिडियो पनि लगाउँछौँ। त हामीले ल व्रत बस्न भएन अरे, अथवा पहिलोपल्ट व्रत बस्दै हुनुहुन्छ भने त अब बृहस्पति अस्त शुक्र अस्तको बेला त बस्न भएन, पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ होइन, पहिले बस्दै हुनुहुन्थ्यो भने त बस्न सकिन्छ, त्यसबाट लाभ पनि लिन सकिन्छ हामीले होइन, यो कुरा हुन्छ। त्यसैले अब जुन हामीले श्री गणेश पुराणमा पनि श्रवण गरेका थियौँ कि सङ्कष्ट चतुर्थीको महत्त्व होइन, मङ्गल चतुर्थी भनौँ अथवा गणेश चतुर्थी भनौँ, यिनीहरूको धेरै ठुलो महत्त्व रहेको छ। त्यसमा पनि अब अत्यन्त प्रिय बार मङ्गलबार होइन त गणेशजीका लागि हो। त्यसमा चतुर्थी तिथि जोडिन्छ भने त यो एकदम राम्रो संयोग, महासंयोग भनेर हामीले भन्नुपर्दछ। र त्यो संयोग चाहिँ हाम्रा लागि लाभदायक रहन्छ। त्यो संयोग फेरि हाम्रै फाइदाका लागि भएको हो, तर त्यो हामीले बुझ्दैनौँ कतिले होइन। अब हामीले त्यस दिनमा अरू केही पनि गर्न सकिएन, ल व्रतै बस्न सकिएन भने पनि त भगवान्लाई सम्झन सक्दछौँ, गणेश भगवान्लाई सम्झन सक्दछौँ। हे भगवान्, आज तपाईँको चाहिँ कृपा प्राप्त गर्ने दिन परेछ, यानि कि तपाईँले हामीलाई कृपा गर्ने दिन परेछ, हामी पनि प्रसन्न छौँ, हजुर पनि प्रसन्न भइदिनु होला। मैले व्रत बस्न सकिनँ तर पनि मैले हजुरको सेवा गर्दैछु, हजुरको पूजा गर्दैछु भनेर जल फल जे छ आफूसँग त्यो समर्पण गर्न सकियो, अर्पण गर्न सकियो भने पनि भगवान् त प्रसन्न भइहाल्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ प्रेमको भूखा हूँ मैं होइन, प्रेम ही एक सार है। म त प्रेमको भोको छु प्यारे, म प्रेमको भोको छु, मलाई प्रेम देऊ बरु। धन आइ सुख शान्ति यो सबै कुरा त ममा छँदैछ, तर ममा के को अभाव छ? प्रेमको अभाव छ। प्रेम गर मलाई, यदि प्रेम गर्छौ भने पक्कै पनि तिमीहरूको कल्याण हुन्छ। यहाँ भगवान्ले त्यही भन्नुभएको छ। भन्नुहुन्छ यहाँ अगाडि गएर, अब म उत्तम यहाँनिर भक्तको अथवा उत्तम ब्राह्मणत्व धारण गर्ने व्यक्तिहरूको वर्ण धर्मका विषयमा संक्षेपमा बताउँछु भनेर बताउनुहुन्छ। यहाँ दिनमा 3 पटक स्नान गर्नुपर्दछ यसरी बताइएको छ। अग्निहोत्र विधिपूर्वक शिवलिङ्गको पूजा गर्नुपर्दछ। अनि दान, ईश्वरको भक्ति, दया, सत्यवचन, सन्तोष, आस्तिकपन, अहिंसा, लज्जा, श्रद्धा, अध्ययन, योग, अध्यापन, व्याख्यान, ब्रह्मचर्य, उपदेश, श्रवण, तपस्या, शुद्धि, शिखाधारण, जनै धारण, रुद्राक्षको मालाको धारण, पूर्णिमा, औँसी र चतुर्दशीमा भगवान शिवको पूजा गर्नुपर्दछ लगायतका अन्य सबै वर्णहरूको साधारण धर्म हो। यो जति पनि अन्य वर्णहरू छन् सबै वर्णहरूको यो साधारण धर्म हो, यो कार्य गर्नुपर्दछ भनेर भगवान्ले भन्नुहुन्छ। यस्तै प्रकारले क्षमा, शान्ति, सन्तोष, सत्य अनि चोरी नगर्नु, ब्रह्मचर्य, शिव ज्ञान, वैराग्य, खराइन धारण गर्नु, सबै प्रकारको आसक्ति परित्याग गर्नु ब्राह्मणहरूका विशेष धर्म हुन् भनेर यहाँनिर बताइएको छ। अथवा ब्राह्मणत्व धारण गर्न चाहने व्यक्तिहरूले यी कुराहरूलाई विचार गर्नु पर्यो। हामी सबैले, सबै वर्ण, सबै धर्मका व्यक्तिहरूले सबैले हामीले यी कार्यहरूलाई विचार गरियो, यी कार्यहरू गरियो भने पक्कै पनि हाम्रो कल्याण हुन्छ भनेर बताइएको छ यहाँनिर प्यारा भक्त भागवत। त्यसैले यी कार्यहरू हामीले गर्न
सक्दछौँ। सबले भनौँ हर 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 महादेव। अब यहाँनिर अगाडि गएर फेरि भन्नुहुन्छ कि अब योगीहरूको लक्षणका बारेमा अथवा योगीहरूको लक्षणको विषयमा बताउँछु भनेर यहाँनिर भगवानले बताउँदै हुनुहुन्छ कि उहाँले भन्नुहुन्छ के गर्नुपर्दछ त भन्दा दिनमा भिक्षाबाट प्राप्त भएको अन्नको भोजन गर्नु, यो कार्य गर्नु पर्यो। यो उनीहरूको के हो, विशेष धर्म हो। सन्यासीहरूलाई पनि यही नियम लागू हुन्छ भनेर भगवानले यहाँ बताउनु भएको छ। यिनीहरू सबै ब्रह्मचारीहरूले पनि रात्रिमा भोजन गर्नु हुँदैन। यहाँ भन्नुहुन्छ मैले क्षत्रिय र वैश्यका लागि पढाउने, यज्ञ गराउने, दान लिने व्यवस्था गरेको छैन भनेर यहाँ बताउनुहुन्छ। अब यहाँनिर भन्नुहुन्छ कि के गर्नु पर्यो, यसको मतलब यहाँनिर दान हामीले जस्तै अब लिने हैन, लिने कुरामा जस्तै अब हामीले कस्तो कर्म गरेका छौँ त्यही अनुसार हामीले यो कुरामा भर पर्छ। जस्तै दान लिँदाखेरि दान पचाउन सक्ने क्षमता हुनु पर्यो हामीमा, त्यो कुराहरू रहेको हुन्छ यहाँनिर। अब यहाँ भन्नुहुन्छ मेरो आश्रयमा रहने राजा वा जति पनि अन्य व्यक्तिहरू छन्, अब उनीहरूले पनि आफ्नो वर्णको रक्षा गर्नुपर्दछ, आफ्नो धर्मको रक्षा गर्नुपर्दछ। सबैको विश्वास छिटै फाटफुटहरूले भन्ने बित्तिकै पाटफुट विश्वास गरिहाल्नु हुँदैन। अलिकति विचार गरेर, विचारलाई तौलिएर कसले के भन्दैछ यो कुरालाई विचार गरेर मात्र विश्वास गर्नुपर्दछ। अनि योगीमा भने विश्वास राख्न सकिन्छ। यहाँनिर धेरै कुरा भनिएको छ। अनि यहाँनिर सेनाको रक्षा गर्नु, आफ्ना गुप्तचरहरूबाट सबैतिरको खबर लिनुपर्दछ। राजाहरूले पनि यो आफ्नो धर्म निभाउनु पर्दछ। यहाँ सधैँ वस्त्र धारण गर्नुपर्दछ भनेर बताउनु भएको छ। खरानीको कवच लगाउनु पर्दछ। अनि अब यहाँनिर जस्तै आफ्नो वर्ण आफ्नो धर्मअनुसारका विभिन्न कर्महरू बताइएको छ। ती कर्म गर्ने व्यक्तिहरूले अवश्य पनि आफूले गरेको कर्मअनुसार उनीहरूले धर्म प्राप्त गर्न सक्दछन् भन्ने कुराहरू रहेको छ। प्यारा भक्त भागवतहरू, वानप्रस्थ सन्यासी र ब्रह्मचारीहरूका लागि ब्रह्मचर्य पालन गर्नु नै सबैभन्दा ठुलो मुख्य धर्म हो भनेर भगवानले यहाँ बताउनु भएको छ। स्त्रीहरूका लागि आफ्नो पतिको सेवा सनातन धर्म हो भनेर यसरी बताइएको छ। यदि पतिले आज्ञा दिए भने स्त्रीहरूले यदि त्यो समयमा पूजा गर्दछन्, उनीहरूले कुनै धर्म गर्दछन् भने त्यसको पुण्य कयौँ गुणा ज्यादा हुन्छ भनेर बताइएको छ। यदि पतिदेवको आज्ञा पाइन्छ भने यहाँनिर यी कुराहरू बताइएको छ। पूजा गर देवी भनेर भन्नुभयो अथवा साथमा बसेर पतिदेवले पूजा गरिदिनु भयो भने त्यसको पुण्य अथाह प्राप्त गर्न सकिन्छ। ती पति पत्नी दुवैले त्यसको पुण्य प्राप्त गर्न सक्दछन्, त्यो धर्म प्राप्त गर्न सक्दछन् भनेर यसरी बताइएको छ। अब यहाँ अगाडि गएर भगवानले भन्नुहुन्छ कि जसका पति छैनन् अथवा पतिको मृत्यु भएको छ, अब ती नारीहरूले गर्ने धर्मका बारेमा यहाँ बताउँछु भनेर भन्नुहुन्छ। अब उनीहरूले कस्तो चाहिँ नियममा रहँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। अब यी कुराहरू हामीले कति गर्न सक्छौँ अथवा कति गर्न सक्दैनौँ त्यो आफ्नो ठाउँको कुरा भयो। तर हामीले अलिकति भए पनि यसलाई चिन्तन मनन गरियो र आफूले केही गर्न नसके पनि सुन्ने मात्रै काम गरियो अथवा हामीले चाहिँ यसलाई थोरै भए पनि पालन गर्ने प्रयत्न गरियो भने हामीलाई राम्रो हुने हो। हुन त अहिलेको जुन समयमा व्यक्तिहरू सबै स्वतन्त्र हुन चाहन्छन्, आफ्नै तरिकाले बाँच्न चाहन्छन्, त्यो आफ्नो हिसाब हो। तर पनि यहाँनिर हामीले अलिकति भए पनि थोरै नियम र अनुशासनमा रहियो भने हामीलाई राम्रो हुन्छ। प्यारा भक्त भागवतहरू, आज हेर्नु होला जति पनि विकसित देशहरू छन् उनीहरूले कुनै न कुनै एउटा नियम बनाएका छन्, एउटा अनुशासन एउटा कानुनमा उनीहरू रहेका छन्। तर अलिकति जब स्वतन्त्र व्यक्तिहरू हुन्छन् त्यहाँ अनेक प्रकारका हत्या हिंसादेखि लिएर विभिन्न समस्याहरू परिरहन्छ। स्वतन्त्र नहुनु भन्ने कुरा पनि होइन, फेरि स्वतन्त्रता चाहिन्छ, तर त्यो स्वतन्त्रताको सीमा नाग्यो भने त्यसले समस्या निम्तिन्छ। यी कुराहरू छन्। अब यहाँ बताइएको छ कि जसका पतिदेव हुनुहुन्न अथवा पतिदेवको मृत्यु भएको छ भने व्रत दान तपस्या शुद्धि, भुइँमा सुत्नु, रात्रिमा भोजन गर्नु, अनि सधैँ ब्रह्मचर्यको नियममा रहनु,
खरानी वा जलले चाहिँ आफूले स्नान गर्नुको मतलब खरानी अथवा आफूले खरानी धारण गर्नु, जलले स्नान गर्नु, शान्ति, मौनता, क्षमा, सबै जीवलाई अन्न दिनु, अष्टमी, चतुर्दशी, पूर्णिमा, विशेष गरेर एकादशीको व्रत लिनु अनि मेरो पूजा गर्नु। यी जति पनि विधवा जस्तै हामीले चाहिँ पति नभएका नारीहरू हुनुहुन्छ हैन, स्त्रीहरू हुनुहुन्छ, उहाँहरूको यो विशेष धर्म हो भनेर बताइएको छ यहाँ। यसरी नै भन्नुहुन्छ कि जति पनि आफ्ना आश्रममा छन्, आफ्ना वर्णमा छन्, जस्तै सन्यासी, ब्रह्मचारी, वानप्रस्थ, गृहस्थहरूको धर्मका बारेमा यहाँ संक्षेपमा यहाँ बताइदिएँ मैले भनेर यहाँ भन्नुहुन्छ। यी कुराहरू मैले के बताएँ? गृहस्थीहरूका लागि बताएँ। जति पनि अगाडि थिए सन्यासी, ब्रह्मचारी, वानप्रस्थ र गृहस्थीहरूको धर्मको बारेमा बताइदिएँ। अब यहाँनिर भन्नुहुन्छ अगाडि गएर कि जति पनि व्यक्तिहरू छन्, स्त्री हुन् अथवा पुरुष हुन्, उनीहरूमा कुनै पनि भेदभाव छैन। जसले मन्त्रको जप गर्दछन्, जसले मेरो भक्ति गर्दछन्, उनीहरूले मेरो कृपा अवश्य पनि पाउँछन्। उनीहरूमा कुनै भेदभावको कुरा हुँदैन। पक्कै पनि उनीहरूले मेरो कृपा प्राप्त गर्न सक्दछन्, तर आफै अहम भाव लिन्छन्, आफै मूढ बन्दछन्, आफै मूर्ख बन्दछन् भने उनीहरू आफै पतित हुन्छन्। यो संसारमा जुन मनुष्यले आफ्नो इच्छाअनुसार मेरो मूर्तिको सेवा रूपी व्रत लिएका छन् अथवा मेरो मूर्तिको पूजा गर्ने त्यो व्रत लिएका छन्, ती पहिलो जन्मको सेवाको संस्कार सम्पन्न भएकाले भाव सम्पन्न छन्। तिनीहरू पक्कै पनि जसमा भाव छ, जसमा भक्ति छ, उनीहरूले त मेरो कृपा प्राप्त गर्छन्। ती स्त्री लगायत विषयहरूमा आसक्त नहुन् पुरुषहरूले पनि। यदि त्यसो भयो भने उनीहरूले के प्राप्त गर्दछन्? धर्म प्राप्त गर्दछन्। अनासक्त भएर उनीहरू पापबाट मुक्त हुने प्रयत्न गर्नुपर्दछ। मेरो कृपाले शुद्ध भएका ती विवेकशील मनुष्यलाई मेरो स्वरूपको ज्ञान अवश्य पनि हुन्छ। जसमा अलिकति भए पनि विवेक छ, अलिकति भए पनि बुद्धि छ, थोरै भए पनि ज्ञान छ भने अवश्य पनि उनीहरूले मेरो चाहिँ भक्तिलाई प्राप्त गर्न सक्दछन्। यहाँनिर बताउनु खोजेको यो छ। यहाँ भन्नुहुन्छ कर्तव्य र अकर्तव्यको बन्धन रहँदैन जसमा ज्ञान छ, हैन। उनीहरूका लागि समाधि र शरणागति पनि आवश्यक छैन। जसरी मेरो लागि कुनै विधि छैन, त्यसै गरी तिनका लागि पनि हुँदैन। अब तिनीहरू मेरा भक्तहरूको कल्याणका लागि मनुष्य भावमा पृथ्वीमा रहेका छन्। तिनीहरूलाई रुद्रलोकबाट खसेको सम्झनु पर्दछ। जसले मेरो सेवा गरिरहन्छन्, मेरो मूर्तिको पूजा गरिरहन्छन् भने उनीहरू साक्षात रुद्रका स्वरूप हुन् भनेर बुझ्नु पर्दछ। जसरी ब्रह्मा लगायतका देवताले मेरो आज्ञा पालन गर्छन्, त्यसै गरी मनुष्यहरूले ती शिव योगीको आज्ञा पालन गर्नुपर्दछ। जसले शिव भक्त भनेर अगाडि बढेका छन्, उनीहरूको आज्ञा पालन गरे भने उनीहरूको जहिले तहिले कल्याणै कल्याण हुन्छ भनेर बताइयो। तिनीहरू मेरो आज्ञाका आधार हुन् भनेर यहाँ भगवानले बताउनुहुन्छ। तिनीहरूमा ज्यादै सद्भाव रहेको हुन्छ। यहाँ भन्नुहुन्छ अगाडि गएर, यसकारण उनीहरूको दर्शन गर्दा सबै पाप नष्ट हुन्छ। उनीहरूको दर्शन मात्र कसैले गर्छ? जस्तै कसैले त्रिपुण्ड लगाएको छ निधारमा, हैन, तेर्सो चन्दन लगाएको छ, कसैले चाहिँ भगवान शिवको मन्त्र जप गरिरहेको छ, कसैले चाहिँ भगवानका गुणानुवाद आदि जपिरहेको छ। उनीहरूको दर्शन मात्र गर्ने मनुष्यको पनि सारा पाप नाश हुन्छ भनेर भगवानले यहाँ बताउनु भएको छ। मेरै स्वरूपको पूजा गर्नुपर्छ, मेरै पूजा गर्नुपर्छ भन्ने पनि छैन। मेरा भक्तको वचनलाई पालन गर्दछ, मेरा भक्तको चाहिँ उनीहरूले सेवा गर्दछन् भने उनीहरू स्वतः मुक्त हुन्छन्। मेरा भक्त नै मेरो स्वरूप हुन् भनेर भगवानले यहाँ बताउनु भएको छ। के हुन्? मेरा भक्त मेरो स्वरूप हुन्। त मेरा भक्तको अपमान कसैले गर्छ भने म जति क्रुद्ध अरू कोही पनि हुँदैन, तर मेरै भक्तको सेवा कसैले गर्छ भने म जति खुसी अरू कोही पनि हुँदैन भनेर भगवानले यहाँ भन्नुहुन्छ। जुन मनुष्य ममा आसक्त हुन्छ उसमा अनायास रूपमा कम्प, स्वेद, अश्रुपात, घाँटीमा स्वर विकार, आनन्द सहितका भाव पटक पटक उत्पन्न हुन्छन्। मैले अस्ति यहाँ भनेको थिएँ नि हजुरहरूलाई, ठ्याक्कै त्यही कुरा आयो। ल हेर्नुहोस् है, यहाँनिर मैले धेरै अस्ति पनि भनेको छु। जस्तै यहाँ भगवान स्वयंले भन्नुभएको छ यो कुरा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, स्वयं श्री शिव महापुराणमा यहाँ लेखिएको छ। यदि ममा आसक्त छ व्यक्ति, मेरो भक्ति गरिरहन्छ, मेरो सेवा पूजा गरिरहन्छ भने उसमा के आउन सक्दछ? भगवानले यहाँ लक्षण बताइदिनु भयो। कम्प भनेको कसैलाई यसो काम्ने जस्तो झिरिङ झिरिङ, होइन, त्यस्तो आउन सक्दछ। अश्रुपात भनेको
जो ममा अत्यन्त भक्त छ नि उसको आँखाबाट आँसु झर्छ, मेरो पूजा गर्दा मेरो कथा सुन्दा ओहो भित्र डुब्छ, आनन्द महसुस गर्छ भने उसलाई मेरो कृपा प्राप्ति हुँदैछ। भगवान्ले यो लक्षण यहाँ बताइदिनु हो। घाँटीमा स्वर विकार होइन, घाँटीको स्वर परिवर्तन हुन् कहिलेकाहीँ, त्यो हो भने पनि उसमा मेरो भक्ति छ भन्ने अथवा त्यो भक्त म प्रति आसक्त छ भन्ने यी लक्षणहरू हुन्। अनि आनन्द उसमा आएको छ भने ऊ पनि मेरो भक्त हो, यो पनि मेरो भक्तको लक्षण हो, यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ मेरो सान्निध्य प्राप्त गरेको मनुष्य मेरै स्वरूप हुन्छ भनेर यहाँनिर उहाँले बताउनु भएको छ। ऊ साधारण मनुष्य जस्तो देखिए तापनि यथार्थमा ऊ के हो? रुद्र हो। सबले भनौँ हर हर महादेव। के हो ऊ? हेर्दाखेरि हामी जस्तै खाला, हामी जस्तै हिँड्ला, हामी जस्तै चाहिँ खेल्ला, हामी जस्तै वचन बोल्ला, तर ऊ साक्षात मेरो स्वरूप हो भनेर भगवान्ले बताउनु भएको छ। त भगवान् कुन रूपमा आउनुहुन्छ कसैले देखिया छैन। त भगवान् कुन रूपमा आउनु भएको छ, हामीले कहाँनिर को व्यक्तिसँग नराम्रो गर्दैछौँ, को व्यक्तिसँग राम्रो गर्दैछौँ, यो हामीलाई थाहा हुन्छ? थाहा हुन्न। भगवान् नजाने कुन रूपमा आउनु भएको हुन्छ, कुन रूपमा आएर हाम्रो उद्धार गरिराख्नु भएको छ, हामीलाई चाहिँ राम्रो गरिराख्नु भएको छ, त्यो अलिकति मात्रै पनि हामीले अनुभव गर्ने प्रयत्न गर्नुपर्दछ। यदि हामीले अनुभव गरिएन, आफै महिमता भइयो भने भोलिका दिनमा हामीले दुःख कसैले पनि पाउँदैन फेरि। त्यो विचार गर्नुपर्छ हामीले। त्यसैले मेरो भक्त मेरै स्वरूप हो, मेरो भक्त मेरै के हो? स्वरूप हो, रुद्र स्वरूप हो भनेर भगवान्ले यहाँ बताउनु भयो। कसले? भगवान् साम्ब सदा शिवले यो पार्वतीलाई बताउँदै हुनुहुन्छ। यता उपमन्यु ऋषिले यही ज्ञान कसलाई दिँदै हुनुहुन्छ? भगवान् श्रीकृष्णलाई दिँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यो कुरा हामीले बुझ्नु पर्दछ। ल हेर्नुहोस् है, अब यहाँनिर भन्नुहुन्छ कि उसलाई साधारण जस्तो मनुष्य ठानेर, मेरो जस्तै खाँदैछ होइन, मेरो जस्तै त लाइराखेको छ नि, मसँगै त हिँडिराखेको छ नि होइन, म जस्तै त बोलिराखेको छ नि भनेर उसलाई साधारण सम्झिएर उसको अपहेलना गर्छ भने म जति रुष्ट, म जति क्रोधित अरू कोही पनि हुँदैन भनेर भगवान्ले यहाँ बताउनु भयो। श्री शिव महापुराणमा हजुरहरू आफैले पढ्न सक्नुहुन्छ। शास्त्रको वचन हो, झुट छैन। शास्त्रभन्दा माथि कोही पनि छैन। प्यारभक्त भागवतहरू, यो कुरा हामीले विचार गर्नुपर्दछ। त यहाँनिर अगाडि गएर उपमन्युले भन्दै हुनुहुन्छ भगवान् श्रीकृष्णलाई, यस्ता प्रकारले भगवान् शिवले तीनवटै लोकको कल्याणलाई दृष्टिगत गरेर ज्ञानको सारका विषयमा बताइदिनु भएको छ। कसलाई? पार्वतीलाई बताउने क्रममा यो उपदेश, यो ज्ञान हामी सबैलाई दिनुभएको हो। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। सबले भनौँ हर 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 महादेव। ल यी कुराहरू यहाँनिर बताइएको छ। वेदहरू, इतिहासहरू, पुराण अनि विद्याहरूमा यो विज्ञानका विषयमा विस्तारमा बताइएको छ कि यो ज्ञान दिएको छ, यो विवेक, यो बुद्धिका बारेमा बताइएको छ। जो भगवान् शिव र पार्वतीसँग सम्बन्धित ज्ञानरूपी अमृतले परिपूर्ण छ, उहाँहरूको परम भक्त छ, उसका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। उसका लागि कुनै पनि कर्तव्य बाँकी रहँदैन। यसकारण सिलसिलाबद्ध रूपमा बाहिरी र भित्री कर्म परित्याग गरेर ज्ञानबाट जान्न योग्यसँग साक्षात्कार गरेपछि त्यो साधन रूपी ज्ञान पनि परित्याग गरिदिनुपर्छ भनेर भगवान्ले बताउनु भएको छ। यदि मन भगवान् शिवमा एकाग्र भएको छैन भने कर्म गर्नुको कुनै औचित्य रहँदैन। मन भगवान् शिवमा एकाग्र यदि जब हुन्छ भने उसले कर्म गर्दछ भने त्यो कर्म उसको फलीभूत हुन्छ, उसलाई लाभ हुन्छ, यसरी बताइएको छ। मन एकाग्र भएको छ भने कर्म गर्न आवश्यक छैन भनेर भन्नुहुन्छ यहाँ होइन। अब जस्तै भगवान् शिवमा मन एकाग्र भइरहेको छ भने त्यहाँ पूजा गर्ने, ध्यान गर्ने, जप गर्ने पनि आवश्यक भएन। तर एकाग्र हुनै सक्दैन, एकाग्र बनाउन सक्नु पर्यो। एकछिन हामीले मन्त्र जप्न थाल्छौँ, अघि कहाँ चिप्लिन्छ हाम्रो मन होइन, कहाँ पुग्छ, के खान पुग्छ, के गर्न पुग्छ, कहाँ दौडिन्छ, के किन्न पुग्छ बजारमा, केही थाहा हुँदैन हामीलाई। हो, यस कारणले गर्दा हामीले यो मन एकाग्र बनाउन सक्नु पर्यो, यसरी बताइएको छ। यसकारण अब यहाँनिर बताइएको छ कि सिलसिलाबद्ध रूपमा बाहिरी र भित्री कर्म परित्याग गरेर ज्ञानबाट जान्न योग्य साक्षात्कार, ज्ञान जान्न योग्यसँग, फेरि यहाँ यही बताइयो कि योग्यसँग चाहिँ साक्षात्कार गरेपछि त्यो साधन रूपी ज्ञान परित्याग गरिदिनु पर्दछ। यदि मन भगवान् शिवमा एकाग्र भएको छैन भने कर्म, यहाँ अघि मैले बताएको थिएँ यही कुरा यहाँ आएको छ, कुनै पनि कर्म गर्नुको औचित्य छैन।
जसको मन भगवान शिवमा लागेको छ र बुद्धि स्थिर भएको छ, जसको चाहिँ भने त्यो मनुष्य यस लोक र परलोक जहाँ पनि आनन्दित हुन्छ। यो कुरा फेरि यहाँ पनि आएको छ कि जहाँ पनि आनन्दित हुन्छ, ऊ जहाँ पनि आनन्दित हुन्छ, जता पनि ऊ प्रसन्न रहन्छ, खुसी रहन्छ, आनन्दसँग आफूले जीवन व्यतीत गर्न सक्दछ। यो यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, ओम नमः शिवाय मन्त्रले सबै सिद्धि सुलभ हुन्छ भनेर बताइएको छ। जसले ओम नमः शिवाय, ओम शिवाय नमः यी मन्त्रहरूको हर पल जप गरिरहन्छ भने उसका सारा विघ्नहरू नाश भएर जान्छन्, उसमा भक्ति पनि अझ सुदृढ भएर जान्छ, भक्ति बढेर जान्छ र भगवानको कृपा उसले प्राप्त गर्दछ। यसरी बताइएको छ। यसकारण उत्तम र मध्यम ऐश्वर्य प्राप्तिका लागि यो मन्त्रको ज्ञान हुन आवश्यक छ। अवश्य पनि के को, कुन मन्त्रको? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जान्न आवश्यक छ भनेर भगवान साम्ब शिवले पार्वतीलाई यसरी ज्ञान दिइराख्नु भएको छ। यही कुरा हजुरहरू समक्ष हामीले राखिराखेका छौँ। अब अर्को भागमा हामीले फेरि कथा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।